विदेश मामिला जानकार गोपाल प्रसादजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी यहाँलाई हार्दिक स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? ठीक छु। बेलायती बिजनेसम्यान लर्ड एयरक्राफ्टको निजी विमान चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पार्किङ गरेर राखिएको विषयमा त भारतीय सञ्चार माध्यममा पनि समाचार बनेछ। नेपालको राजनीतिमा विशेष प्रभाव पार्नको लागि उनी निजी विमान चढेर चाहिँ पोखरा आइपुगे भन्ने जस्तो हल्ला फिजाउँदो रहेछन् सर, होइन? यो के हो? मैले पनि मिडियामा पढेँ। अब बेला जस्तो देशको त्यो लेभलको मान्छे किन त्यसरी चाहिँ यहाँ आए र पोखरा गए, काठमाडौँ नगएर? त्यही त पोखरा भनेर फेरि अचम्मै भयो। अचम्म भयो। त्यसले गर्दा त्यहाँ एक्स ब्रिटिस आर्मीहरूको चाहिँ वेलफेयर सेन्टर छ क्यार र ब्रिटिस गोर्खाका सेनाहरूको चाहिँ बसोबास, उनीहरूको सुविधा त्यहाँ चाहिँ धेरै बसोबास एरिया छ र उनी गएको हुन सक्छन्। त्यहाँ उनीहरूको पेन्सन क्याम्प पनि होला ब्रिटिसहरूको। भनेपछि नेपालको राजनीतिमा यो चुनावमा प्रभाव पार्नको लागि नै आएका हुनु नि? त्यसो त मलाई लाग्दैन। हेर्नुहोस्, किनभनेदेखि एउटा व्यक्ति आएर कुनै प्रभाव पर्ला जस्तो लाग्दैन। उनी आउँदा त काठमाडौँ आउँथे। पोखरामा त त्यो ब्रिटिस वेलफेयर त्यहाँ जो छ एक्स आर्मीहरूको, त्यसको लागि उनीहरू आएको हुनसक्छन्। अनि दलाई लामा निकट एकजना भिक्षु चाहिँ नेपाल आएको सन्दर्भलाई लिएर चाइनाले अब्जेक्सन जनाएको भन्ने कुरा पनि मैले पनि पढेँ। चाइनिज मिडियाहरूको हवाला दिएर यहाँ छापिएका कुराहरू। पञ्चेन लामा चाहिँ अब हामीले चाहिँ मित्रता रोज्ने कि परिणाम भोग्ने भनेर चाइनाले चाहिँ थ्रेट गर्यो भनेर चाइनाले त्यसो भने हो त? आधिकारिक मिडियामा आएको छ? आधिकारिक चाइनाको मिडियामा आएको छ भनेर नेपाली मिडियाहरू लेखेका छन्। यसले एउटा कुरा के सङ्केत गराउने, यो जिएनजी मुभमेन्टपछि हाम्रो जो एउटा सन्तुलित अलिकति हो नि त, यो धेरै समयदेखि नै वैश्विक सिटीको आन्दोलनपछि नि यो हाम्रो वैदेशिक नीतिमा असन्तुलन पैदा भएको थियो। यो जिएनजी मुभमेन्टपछि जब सुशीला कार्कीको नेतृत्वमा सरकार बनेपछि हाम्रो वैदेशिक नीति भतामुङ्ग भयो, अनब्यालेन्स भयो, होइन? नेपालको चाहिँ पोलिटिक्समा आर्मी पहिलोपटक चाहिँ हाबी भयो, प्रधानमन्त्री नियुक्ति गर्ने कुरादेखि लिएर। नेपालको पोलिटिक्समा आर्मी हाबी त गराइयो नि? कसरी हाबी गरियो? त्यो त बालन शाहले गरायो नि। त्यसपछि चाहिँ के भयो भनेदेखि नेपालको हाम्रो विदेश नीति असन्तुलित भयो र चाइनासँग अहिले जो सम्बन्धमा तिक्तता आएको छ नि, त्यसैको परिणाम हो। आर्मी हाबी हुनु भनेको त राजनीतिको त देशमा त दुर्भाग्य भयो। पाकिस्तानमा के पाकिस्तानको घटना हेर्नु, बङ्गलादेश हेर्नु, सबै ठाउँमा जाँदा सेना हाबी भएको छ। नेपालमा अहिलेसम्म आर्मी पछाडि थियो, अब अगाडि फ्रन्टमा आयो। जसले सेनालाई अगाडि ल्यायो, यो देशलाई चाहिँ चक्रव्यूहमा अस्थिरतामा धकेल्ने काम गरे र नेपाल आर्मीले पनि त्यो काम चाहिँ गर्नुहुन्थेन। यो त राजनीतिक कर्मीहरूको नि सरकार बनाउने ओर्ने आफ्नो इनिसिएसनमा। त्यो त इमरान खान र चाहिँ के अरे पहिला पाकिस्तान र यहाँ त के भयो, मुनिरले गर्ने काम चाहिँ गरे यहाँ आर्मी चिफले। यो चाहिँ एउटा देशको लागि दुर्भाग्यको हो र हाम्रो वैदेशिक नीति चाहिँ डमाडोल भइसक्यो, अनब्यालेन्स भयो। यति बेला चीन नेपालसँग रिसाएको छ? नेपाल सरकार छ नेपालसँग? हेर्नुहोस्, अहिले सुशीला कार्कीको गभर्मेन्टलाई उसले त तिब्बतियन गभर्मेन्ट भन्छ। हेर्नुहोस्, हो र? उनीहरू चाहिँ पुरा चाहिँ यो तिब्बतियन सपोर्टमा बनेको गभर्मेन्ट भन्छन्। अब 4 सालपछि दलाई लामाले पहिलोपटक चाहिँ नेपालको प्रधानमन्त्री नियुक्ति हुँदा बधाई सन्देश दिए। यो चाहिँ एउटा अचम्मको कुरा हो, होइन? मैले पनि नबुझ्न सकेको कुरा। र चीनसँगको सम्बन्ध चाहिँ अहिले एकदम तिक्ततापूर्ण छ र अहिलेको सरकारको सम्बन्ध कसैसँग पनि छैन। दुइटै छिमेकी देशसँग, भारतसँग पनि राम्रो सम्बन्ध भयो जस्तो लाग्दैन। भारतलाई पनि भारतले त भनिसक्यो अब बालन शाह बनाएंगे नेपाल के अग्ले पीएम भनेर पुरा भनिसक्यो, मिडियाहरूले भनिसके। अब लकी बिस्टले भनिसक्यो, अब एक्स रो एजेन्ट हैन, एक्स एनएसजी कमान्डो। अब त्यो त जे व्यक्तिले भन्नु र गभर्नमेन्ट अफ इन्डियाको कुरा, तर उनले भनेको कुरा हरेक कुरा मिल्छ नि त सर। नेपालमा नेपालको सरकार ढल्छ भनेको ढल्यो, हैन? अब नेपालमा बालन शाह प्रधानमन्त्री के अरे सुशीला कार्की प्रधानमन्त्री बन्छन् भनेको त्यो पनि भयो। अब बालन शाह प्रधानमन्त्री बन्छन् भने त्यो पनि हुने भएन, हैन? अब चुनावमा हुमिएको छ, देश चुनावमय भएको छ। चुनावको परिणामले देखाउने हो। एउटा कोही न कोही त प्रधानमन्त्री बन्नै पर्छ, को बन्छ भन्ने कुरा हो। पहिला त बालेन त्यहाँबाट जित्नु पर्यो, त्यसपछि संसदीय दलको नेता हुनु। संसदीय दलको नेता बालेनले त्यहाँबाट जित्ने नभन्नु, बालेनले त देशैभरि जित्लान् जस्तो छन्। अनि को उठ्या छ भनेको तराईमा हैन बालन शाह भन्छन् क्या, क्यान्डिडेटको नामै थाहा छैन। छैन त, एभ्रीबडी नोज बालन शाह। तर अब स्थिति दियोस्, चुनाव त हुनु ओर्नु एउटा के अरे प्रक्रिया हो, हुन्छ। प्रधानमन्त्री हुनु पनि एउटा प्रक्रिया हो, त्यो ठुलो कुरा भएन। तर हाम्रो देश चाहिँ झन् राजनीतिक अस्थिरता बढ्यो, हाम्रो वैदेशिक नीति टोटली फेलियर भयो, देश चाहिँ झन् अस्थिरतातिर जाने भयो। म त झन् देश चाहिँ सङ्कट उन्मुख भएको देख्छु। सङ्कट मोचन होइन, सङ्कटबाट मुक्ति पाउने होइन, झन् सङ्कटतिर धकेलिएको देख्छु। यो चुनावले पनि राष्ट्रलाई सङ्कटबाट बचाउन सक्दैन। होइन, कम्प्लिटली वेस्टर्न प्यानलकै मात्रै सरकार आयो भने त हामी ठुलो भू राजनीतिक भूमरीमा फस्छौँ जस्तो। फसिसक्यौँ।
त युक्रेनको बाटोमा गइसक्यो मुलुक त यो कुरा युक्रेनकै बाटोमा गइसक्यो युक्रेनको बाटोमा गइसक्यो त्यो केही मान्छेहरूले चाहिँ आलोचना गरे हुन् होइन तपाईँको विरोधका लागि मात्रै विरोध गरेका हुन् जेलेन्स्की जन्माउन खोजे नेपालमा भनेको त्यो चाहिँ वास्तविक नै हो होइन अब त्यो त भन्नै पर्दैन नि त्यो त देश त युक्रेनको बाटोमा गइसक्यो यति एउटा छिमेकी देशले चाहिँ यसरी थ्रेट गर्नु भनेको अर्थ के हो त त्यो सिधै तिमीले अब उ गऱ्यो भने हामी इन्टरफेयर गर्छौँ भनेको होइन त्यसको त अर्थ त्यो लाग्छ नि त कि परिणाम भोग्ने भनेको के हो त अर्को परिणाम त हुँदैन गाली गलौज त हुँदैन यहाँ रवि लामी छाने र ओलीले अरू नेताहरूलाई गाली गरे जस्तो गाली गलौजको पोलिटिक्स त उनीहरू गर्दैनन् कुटनीतिकमा त गाली गलौज हुँदैन त हामी एक्सन ओरिएन्टेड हुन्छौँ एक्सनमा जान्छौँ भनेको इरानमा चाहिँ सेना पठाएर नै त्यहाँ रेजिम चेन्ज गर्न खोजिरहेछ नेपालमा चाहिँ सेना नपठाइकन उसले रेजिम चेन्ज गर्यो त्यसरी बुझ्नु पऱ्यो होइन त्यही बुझ्नु पऱ्यो र त्यो कुरा चाहिँ दुइटै छिमेकीलाई मन परेको छैन हो त तपाईँको डलर हेजिमनीलाई कायम राख्नको लागि उसले अहिले भेनेजुएला होइन इरानलाई कत्रो प्रेसर गरिरहेको छ इन्डियालाई चाइनालाई समेत रसियन तेल चाहिँ तपाईँको अन्य करेन्सीमा खरिद नगर्नको लागि कति प्रेसराइज गरिरहेको छ अनि यही बेलामा तपाईँको चाइनाका प्रेसिडेन्ट सीले चाहिँ अब डलर होइन हाम्रो लोकल करेन्सी आरएमबी भन्छ होइन आरएमबीलाई चाहिँ हामी ट्रेडको ऊ बनाउने तपाईँको करेन्सी बनाउने भनिसके पछाडि अहिले फेरि अमेरिका रिसाएको होला होइन पहिल्यैदेखि पनि ब्रेजिनियमले पनि रुबल चलाउने भनेर चलाउने अनि राष्ट्रसङ्घलाई बाहिर चार्ने भनेर उनीहरूले पनि प्रयास गरेका थिए चाइनाले पनि प्रयास गरिरहेछ त्यो गरेको धेरै नि भइसक्यो सकिरहेका छैनन् वर्ल्ड ब्याङ्कको एउटा विकल्पमा चाहिँ एक्जिम ब्याङ्क बनाएको पनि हो त्यसले गोल्ड रिजर्भ बढाइरहेछ अरे नि त चाइनाले बढाइरहेछ अहिले चुन त धेरै भटाभट किनिरहेछ चुनको भाउ वृद्धिमा चाहिँ त्यो गोल्ड रिजर्भ बढाउनु नै उसको करेन्सीलाई चाहिँ ड्यामेज गर्ने हो अब गोल्ड त अमेरिका चाहिँ छ धेरै देशसँग छन् होइन अहिले चाहिँ चुन भटाभट किनिरहेछ चाइनाले एउटा कारण त्यो पनि हो आफ्नो करेन्सीको चाहिँ डलरको चाहिँ साम्राज्य अन्त गर्नलाई तर त्यसैको परिणाम हामी त्यही अनि चाइनालाई अब कसरी चेक एन्ड ब्यालेन्स गर्ने भनेर उसले साउथ चाइना सी होइन यता ताइवान अब त्यस पछाडि नेपाल चाहिँ उसलाई चाहियो होइन त चाहियो त्यही बेस क्याम्प भन्नुहुन्थ्यो अब ठ्याक्कै बेस क्याम्पको सिनारीमा अब बेस क्याम्पको अब परिस्थिति सिर्जना भयो अब त ढिलो छिटो यहाँ बेस क्याम्प कायमै हुन्छ आउँछ कुन बाटोबाट आउँछ अलिकति सजिलोसँग आउँछ कि अप्ठ्यारोसँग आउँछ कि सरकारले स्वीकृति लिएर संसदबाट 2/3 बहुमतले पास गरेर आउँछ कि अनि त्यस पछाडि गगन थापालाई 4 पार्टी मुडेर यो थानगुरको डाँडा कटाउने त कसले कटाउला अब गगन थापालाई कसले कटाउँछ कि कटाउँदैन कि के हो त्यो कुरा त भविष्यले बताउने कुरा हो तर देश अस्थिरतातिर धकेलियो यो अस्थिरताबाट कसैले देशलाई पार लाउन सक्ने क्षमतावान नेता म देख्दिनँ हाम्रो चेना पनि त्यसमा चुक हो चेनाले सन्तुलन राखेको थियो पहिला नेपाली एउटा गौरवमय इतिहास भएको चेना थियो यो कसरी चुको चेना म आफै छक्क परिरहेको छु बालेन्सा एक्लैको बहुमत आउन सक्दैन कि भन्ने डरले यता नेपाली काङ्ग्रेसमा पनि गगनलाई ल्यायो नि त एमसिसीको सबैभन्दा कट्टर समर्थक होइन एमसिसी त अब त्यतिखेर त मुलुकको आवश्यकता थियो एमसिसी कसरी मुलुकको आवश्यकता हुन्छ सर किनभनेदेखि अब त्यो अहिले कार्य पनि भइसक्यो त्यसको सन्दर्भ सिद्धिसकेको कुराको धेरै म सन्दर्भ कहाँ सकिन्छ सर अमेरिकी जनताको अमेरिकी ट्याक्स पेयरको लगानी हो लगानीको फाइदा त उठाउँछ नि लगानी भनेर वेबसाइटमा लेखाएको छ अमेरिकन आउनु पर्यो भने एमसिसी चाहिँदैन यी नेताहरूलाई चाहिँ पाखुरा बाँधेर झापड हालेर उसले चाहिँ आफूले चाहेको कुरा सही गराउँछ के अरे भेनेजुएला जस्तो देशमा त केही लागेन भने नेपाल मुला नेता मुलाको कुरा के गर्नुहुन्छ तपाईँ यिनीहरूलाई त कानमा समातेर उठ भन्दा उठ बस भन्दा बस पार्छ अमेरिकाले तर प्रेसर थेक्न नसकेर एमसिसी पास गरेर त हो नि सर नत्र एमसिसी पास नगर्दाखेरि पटक पटक एमसिसीका तपाईँको हायर अफिसियलहरूको नेपाल भिजिट किन भएको थियो अमेरिकी विदेश मन्त्रीहरूको नेपाल भिजिट किन भएको थियो के अरे पहिला के हो भनेदेखि ओली प्रधानमन्त्री हुँदाखेरि एउटा विषय विरोध गर्ने विषय चाहियो माधव नेपालहरू प्रचण्डहरूले भीमरावहरूले विरोध गरे विरोध गर्दा गर्दै यति अगाडि गए उनीहरूलाई अलिकति फेस सेभिङ गर्न चाहिँ अप्ठ्यारो भएकाले अनि त्यहाँ अलिकति सुधार एउटा के अरे लङ्गोटी लगाए जस्तो गरेर चाहिँ पास गरे र त्यो अर्को यो के अरे 79को चुनावमा त कुनै एजेन्डा पनि बनेन हेर्नुहोस् एमसिसी होइन अरू यो चुनावमा पनि कुनै एमसिसी चुनावी एजेन्डा छैन त्यसैबाट बुझ्नुहोस् राजनीति क्लियर छ अब देशभरका सुकुम्बासीले लाल पूर्जा पाउने भयो नि त अब उसले गएर बालेन्साले गएर हिजो बोलिसके काठमाडौँका सुकुम्बासी मात्रै अलिक फरक हुन् तपाईँहरूले चाहिँ लाल पूर्जा पाउनुहुन्छ भनिसकेको छ पाउँछन् पाउँदैन उनले झापाका सुकुम्बासी र उहाँका सुकुम्बासी फरक छन् पानीले डुब्छन् भनेर मैले चाहिँ तिनीलाई चाहिँ उद्धार गर्नलाई चाहिँ हटाउन खोजेको अब पहिला त ठाउँको व्यवस्था गरेर कहाँ राख्ने गरेर गर्नुपर्थ्यो त्यसो भए
एकातिर डोजर लगाउने त होइन बुलडोजर लगाएर त सुकुम्बासी समस्याको समाधान हुँदैन। अनि बस्ती नै नरहेपछि सुकुम्बासी समस्या कसरी हुन्छ? हुँदैन नि। सुकुम्बासी बस्तीमा डोजर लगाएपछि सुकुम्बासी त्यहाँ बस्दैनन् अनि समस्या रहँदैन नि। त्यो त तपाईँको कुरा पनि ठिकै हो। सुकुम्बा मान्छे नै नभएपछि के अरे पहिला इन्डियातिर भन्थ्यो नि, हामी इन्दिरा गान्धीले भन्थिन् हामी गरिबी हटाऊ भन्छन्, विरोधीहरू गरिब हटाऊ भन्छन्, फरकै छ। सुकुम्बासी हटाउने कि सुकुम्बासी बस्ती मात्रै हटाउने? बालनले सुकुम्बासी नै हटाउन खोजे, हामी सुकुम्बासी बस्ती हटाउँ, अरू सुकुम्बासी बस्ती हटाउनुपर्छ, सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्नुपर्छ भन्छन्, उनी सुकुम्बासी नै हटाउनुपर्छ भन्छन्। फरक यति हो। जस बालनको जित्त पक्का-पक्की देखियो होइन, जहाँ गयो बालेन जहाँ टेक्यो त्यहीँ भिड छ होइन। बालेनले टेकेको पैतालाको माटो पनि अब घरमा लगेर सजाउलान् जस्तो छ होइन। बालेनलाई लम्बसार परेर ढोगिसके होइन, बालेनलाई गालामा मही खाइसके। अब बालेन त मलाई भगवान् जस्तो लागिसक्यो। हो तपाईँलाई लाग्यो होला, अब कसैको त भगवान् होला नि, तर नेपाली जनताको भगवान् त उनी बन्न सकेका छैनन्। अहिले पनि उनी परीक्षाकै घडीमा छन्। हेरौँ अब चुनाव त अब अदालतले जो पेशी नचढाउने बित्तिकै चुनाव हुने निश्चित भयो अब होइन। चुनावको त वातावरण बनिसक्यो, त्यसले गर्दाखेरि अब फागुन 21मै फैसला हुन्छ। जनता जनार्दन हुन्, जनताले जे फैसला गर्छन् त्यो सबैलाई छिर्यो जारी छ। भनेपछि रवि लामिछानेले आशंका गरे जस्तो चुनाव रोक्ने कुनै षड्यन्त्र हुनेवाला छैन। चुनाव नहुने भन्ने कुरा छैन। अब दैवी प्रकोपै भयो भने त कसले जानेर, अथवा खाडी युद्धै भयो भने त रोकिन सक्छ, नभए अन्यथा रोकिने भन्ने कुरा छैन। अनि हर्क साम्पाङको चुनावी क्याम्पेन चाहिँ कस्तो लागिरहेको छ सर? तपाईँले हेरेर भएको छैन? होइन, उनको आफ्नो बलबुताले भ्याएको एक्लो मान्छे, ग्रासरुटबाट उनी चुनावी क्याम्पेन गर्दैछन्। उनको पूर्वमा त राम्रै रहर छ नि त। कोशी प्रदेशमा त नराम्रो छैन, राम्रै छ। अब परिणाम कति आउँछ कस्तो आउँछ त्यो त पछिको कुरा हो। अहिले जनउभार त आएको छ नि त होइन। जनउभार त उनी जहाँ जहाँ जान्छन् देशभरि नै छ। अनि त्यही सुनसरीमै गएछन् आज बालेन शाह। अनि हर्कको इलाकामा बालेन शाहले धमाका देखायो भन्दैछन्। होइन, त्यो त भिड त हेर्न गइहाल्छ नि, लागिहाल्छ नि। त्यो त भिड आउने बित्तिकै सबै उसको भोट हो भन्ने कुरा त छैन नि। त्यो आएको भिड सबैले भोट दिँदैन। अब आएको भिड सबैले हेर्नुहोस्, 36 सालमा बिपी कोइराला चाहिँ 36 साल साउनमा बिपी कोइराला जाँदाखेरि जहाँ जानुहुन्थ्यो त्यहाँ चाहिँ लाखौँ लाख त्यतिखेरको उमा भिड हुन्थ्यो मोडङमा नि, उहाँ विराटमा जाँदा। तर बहुदल जब भयो मोडङमा मुस्किलले बहुदलले जित्यो 5000 भोटले भने त्यो हिसाबले त हामीलाई निर्दल कहाँ छन् जस्तो लाग्थ्यो। निर्दल पनि छैन नि मोडङमा जस्तो लाग्थ्यो। हामी त अलिक सानै थियौँ होइन, तर पछि त 5000 भोटले मात्रै मुस्किलले जित्यो। त्यसले गर्दा जहिले पनि रुलिङ पार्टीको भोट के अरे अलिक संयमित हुन्छ, देखिँदैन। अपोजिसनको भोट आक्रामक हुन्छ, बढी देखिन्छ। त्यो भिडले सबैले भोट दिन्छ भन्ने जरुरी छ। अनुहार हेर्न पनि गएका छन्, यो बालेन शाह भन्ने मान्छे कस्तो छ भनेर पनि गएका छन् होइन। त्यसले गर्दाखेरि त्यो भिडले भोट दिन्छ भन्ने कुरामा विश्वास नगर्नुहोस्। भनेपछि महोत्सवमा चाहिँ हाम्रो उसलाई के अरे दुर्गा स्थापनालाई हेर्न गएको जस्तै हो, बालेन शाहले हेर्न त्यस्तै हो। भोट आउँछ भन्ने छैन हरेक ठाउँमा इन्डियामा के अरे। अहिले दुर्गा स्थापना त्यसरी हिँड्यो भने त मान्छे आउँछन् होला है? आउन सक्छन्। हिरो हिरोइनी हिँड्यो भने आउँछन् नि। बम्बईतिर कति देख्छन् के अरे कलाकार जाँदा कति भिड लाग्छ। तर धेरै कलाकार त पोलिटिक्समा सफल भएनन् कुनै पनि, सबै त असफलै भए। तर बालेन शाह त सफल हुन् नि त। उनले महानगरलाई त स्वर्ग बनाए, अब देशलाई स्वर्ग बनाएको त म त यही देखिरहेको छु। त्यो महानगरमा कि उनले जति काम गर्न थाले आधा अधुरा काम गरे, बिचैमा छोडेर हिँडे। 5 वर्षलाई निर्वाचित भएको उनीले त बजेट धेरै फ्रिज भएको छ। बजेट पनि योजना पेश गर्न सकेनन्। बजेट फ्रिज हुनु भनेको त काम गर्न सकेको प्रमाण होइन र। न त बजेट फ्रिज हुँदैन नि, योजना अलपत्र छन्। योजना किन दिन सकेनन्? यत्रो नगरमा समस्या छ महानगरमा। भक्तजनहरू गुणगान गाई गर्छन् अनिखेरि होइन, भक्तजनले गुण गाउनु भने त भक्तजनको कुरा हो। त्यो भजन मण्डलीको काम त भजन गाउने नै हो नि त। भजन मण्डली छ नि त ठुलो उहाँको। त्यो तपाईँ के अरे सोसियल मिडियामा देख्नुहुन्छ धेरै ठुलो मात्रामा उहाँको भजन मण्डलीको काम त भजन मण्डलीले गर्ने नै हो। के अरे कलाकारले नाटक मञ्चन गर्ने हो, सङ्गीतकारले बाजा बजाउने हो, भजन गाउनेले गाउने नै हो। तपाईँले छान्न पऱ्यो भने हर्क साम्पाङ कि बालेन शाह तपाईँलाई पर्सनल? अब म यो पर्सनल कुरा गर्न चाहन्न। यति भन्छु बालेनभन्दा हर्क साम्पाङ हर्क एउटा कुरामा के अरे उनी ग्रासरुटको मान्छे हुन्, त्यति हो। उनी देशको लागि चाहिँ कसको आवश्यकता छ, बालेनको कि हर्क साम्पाङको? अब व्यक्तिको कुरा नगरौँ। अब होइन, देशको मतलब सुन्नु को आयो, कसको भिजन चाहिँ? दुईटाको भिजन अब आइसकेको छैन। घोषणापत्र पढौँ। त्यो घोषणापत्र पहिला आउनु पऱ्यो।
कसको लागि कसले देशलाई डेलिभरी गर्ने कुरा आउँछ। तर धरानमा जो उनले हुँदा काम गर्दाखेरि उनको काम चाहिँ सन्तोषजनक छ। हर्कको नराम्रो छैन। उनले साधन स्रोतले भ्याए राम्रै काम गरेका छन्। सुरुमा कम्युनल पोलिटिक्सको आरोप लाउँथ्यो। अहिले त क्षेत्री बाहुनहरूले पनि त्यहीँ बुझ्न थालेछन् है, अँगालो गर्लममा अँगालो हालेर। कहिले पनि थिएन नि त प्रचारबाजी गरेको। अब एउटा ग्रास रुटबाट घन्टीहरूलाई नि यिनीहरूलाई एक सिट पनि जित्दैन भन्ने लाग्छ भने अनि यिनीहरू सधैँभरि गएर चाहिँ यो हरेक ठाउँमा आजकल मैले हर्कको विरोध देखिरहेको छु क्या। अनि एक सिट पनि जित्दैनन्, यिनको कामै छैन, यिनी खत्तमै मान्छे हुन् भने अनि प्रमुख प्रतिस्पर्धी त हर्कलाई किन मानिरहेको होला क्या? जति बेला नि हर्कको त्यो स्टाटसमा गएर कमेन्ट किन गर्छ? होइन, राजनीतिमा के हुन्छ भनेदेखि जो जतिसुकै शक्तिशाली भए पनि विरोधीहरूलाई चाहिँ मिनिमाइज गर्ने एउटा फेनामेना बानी हुन्छ। हर्कसँग डराएरै त्यो त्यति गरेको, नडराएको कमजोर प्रतिद्वन्दी भए उसको चर्चै हुँदैन। कमजोर प्रतिद्वन्दी छ लेख्ने बित्तिकै जनमोर्चाको त उनीहरू चर्चा गर्दैन नि। त्यही त ए बाबा त्यो सिके राउतको तलबाट गएर तेरो पार्टीले एक सिट जित्दैन भनेर लेख्दैनन्। अनि हर्क साम्पाङको स्ट्याटसको तल गएर चाहिँ तेरो पार्टीले एक सिट जित्दैन भनेर लेख्छन्। अनि एक सिट जित्दैन भने तिमीमा आत्मविश्वास छ भने तिमी त्यो स्ट्याटसमा टोक्न किन गइरहेछौ? अनि यसो प्रोफाइल खोलेर हेरेको घन्टीको प्रचारक हुन्छ। होइन, त्यो चाहिँ उनीहरूको बालनको फ्यान हुन्छ। पराजित मानसिकता हो। किनभनेदेखि जनमोर्चाको राप्रपाको उता अर्को के अरे तपाईँले भनेको सिके राउतको अरू धेरै पार्टी छन् नि, यी पार्टीको बारे किन कमेन्ट आउँदैन भने उनीहरूसँग जित्दैन भन्ने उनलाई विश्वास छ। जोसँग जित्छ, जोसँग दरो प्रतिद्वन्दी छ उसी आफ्नो भनेपछि घन्टीको सबैभन्दा धेरै भोट चाहिँ माटोले काट्न सक्छ भन्ने लागेर हो, हर्क साम्पाङले काट्न सक्छ भन्ने लागेर हो। नयाँ उसमा चाहिँ पुरानो काङ्ग्रेस एमालेको परम्परागत भोट आफ्नो भोट ब्याङ्क छँदैछ। नयाँ भोट जो छ त्यसले माटोले काट्न सक्छ। हर्क साम्पाङजीको पार्टीले माटोले काट्दियो भने त घाटा फेरि घन्टीलाई हो। त्यसले गर्दा उनीहरूपट्टि आक्रमक भएका माटोपट्टि त हो। भनेपछि त्यही भएर हर्क साम्पाङलाई सिद्ध्याउनै पर्ने छैन। उनलाई ड्यामेज पारेको थियो, अहिलेदेखि भएपछि त प्रतिद्वन्दिता हटो नि त। भनेपछि नयाँ बिचको पनि रोचक प्रतिस्पर्धा चाहिँ तपाईँको हर्क साम्पाङ र कोशी प्रदेशमा, देशभरि कोशी प्रदेशमा त छ। कोशी प्रदेशमा म त कोशी प्रदेशकै मान्छे हो नि त। भनेपछि झापा 5 मा चाहिँ हर्क साम्पाङको उम्मेदवारले गर्दाखेरि बालन शाह हार्न सक्ने चान्सेस धेरै छ। उनको भोट धेरै काट्न सक्छ। काङ्ग्रेस एमालेको परम्पराको भोट त आफ्नो ठाउँमा जान्छ। तर नयाँ भोटलाई चाहिँ श्रम संस्कृति पार्टीले भोट धेरै धक्का दिन्छ। त्यसले गर्दाखेरि बालनलाई सुरक्षित गर्न अहिलेदेखि ड्यामेज पारेको के अरे श्रम संस्कृति पार्टीलाई हर्कको बेइज्जत गरेर चाहिँ बालनलाई झापा 5 मा जिताउनको लागि चाहिँ त्यो हुनेको रणनीति हो। सफल हुनु नहुनु अलग कुरा हो नि। बल्ल गाँठी कुरा त तपाईँले बल्ल खोल्नु भयो नि त। यो हो नि त होइन, म सधैँ हेर्छु क्या स्ट्याटसमा। अनि बाबा यत्रो समय वेस्ट किन गरे होला, देशको लागि तिमी काम छैन भन्छ, होइन नो हर्क ओन्ली बालन भन्छ। त्यति लेख्न पनि किन त्यहाँ जानु पऱ्यो त भने क्या, जो कामै छैन भने तिमी। उनीहरूको अहिले के छ भने एउटा मिडिया वार जस्तो छ। के अरे कयौँ मान्छेलाई राख्यो। के अरे पहिला गुड लक रवि दाई लेख्थे, अहिले बालेन लेख्छन्। एउटा चाहिँ त्यो ठुलो देशभरि त्यो जमात छ होइन। अब यहाँ अब यसको मलदलले गर्ने काम त यी अहिलेका ठुला पार्टीहरूले गरे। यिनीहरूको नालायकपनको चाहिँ फ्रस्ट्रेसन त्यहाँ गएर पोखियो। अब त्यो फ्रस्ट्रेसनले सधैँभरि काम गर्छ भन्ने त छैन होइन। त्यसले गर्दा देशमा चाहिँ झन् अरू अस्थिर राजनीतिकको सम्भावना बढेर गयो। अरू देश चाहिँ झन् म त एकदम अस्थिरतातिर धेरै अगाडि गएको देख्छु। ल थ्याङ्क यू भेरी मच कपाल। ल धन्यवाद।